मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। समयका क्रमहरूबाट कहिले तिमीले जित्यौ, कहिले मैले जितेँ। यहाँ जित र हारको संयोगबाट बन्छ एउटा सिङ्गो कथा। कहिले यहाँ कुनै जितहरू जातीय आगो बनेर सल्कन्छ, कहिले यहाँ कुनै हारहरू मानवीयताको आडम्बर बनेर सल्कन्छ। फगत सल्किरहन्छ मन र सल्किनुसँगै एउटा कथा बनेको हुन्छ, एउटा सिङ्गो जीवन बनेको हुन्छ। स्वागत अनि साहित्यिक साप्ताहिक अभिवादन। हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईँमाझ उपस्थित छु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुनेछ। अबको झन्डै 10 बजेसम्मको समय तपाईँ हाम्रै साथमा कार्यक्रम पुस्तक वाचनको एउटा सिङ्गो श्रृङ्खला भएर बित्नेछ। चर्चामा रहेका तिनै असंख्य पुस्तकहरूको भिडबाट हामीले केही श्रृङ्खला अघिबाट स्रष्टा भुपिनको औपन्यासिक कृति मैदारोको कथावस्तु यहाँलाई सुनाउँदै आएका छौँ। आज मैदारो कथावस्तुबाट ती स्तम्भकार आर्ट ग्यालरीमा भेटिएकी एउटी युवतीले बताएको जस्तै ती चित्रकारको सुसाइडबारे बुझ्नको निम्ति अमृतलाई भेट्न बागलुङ गएका छन्। त्यो ठाडो उकालोपछि उनी अमृतजीको घरमा पुग्छन्। अमृत यी कथाका स्तम्भकार पात्रलाई भेटेपछि अनायास झस्कन्छन्। उनले अमृतको घरमा उकालो बाटो हिँडेर गएपछि आफूलाई प्यास लागेको र पानी खाने मनसाय बताउँछ। तर डोको बुन्दै गरेका उसका बा र अमृतकी आमा प्रश्नसूचक दृष्टिले हेर्छन्, किनकि उनीहरू जातीय रूपमा निम्नवर्गीय आफूलाई महसुस गरिरहेका छन्। यो समाजले उनीहरूलाई निम्नवर्गीय जातको दर्जा भिराएको छ। हुन्छ, आज पनि कथा प्रसङ्गहरू हामी यिनै अघिल्लो श्रृङ्खला बिट मारिएका कथा प्रसङ्गबाट आजको श्रृङ्खला पनि सुरुवात गर्नेछु। आउनुहोस्, कार्यक्रम पुस्तक वाचनको आजको श्रृङ्खला पनि यो सुमधुर साङ्गीतिक आवाजसँगै यसरी सुरु गर्छु। तपाईँ आफ्नो रेडियो सेटको आवाज अलिकति ठुलो बनाउनुहोस्। आजको श्रृङ्खला यसरी सुरु हुन्छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिर यामको जाडोमा पनि, शिशिर यामको
जाडोमा पानी फुल्दा छ फुल मुस्कानको अन्ध्यारो औँसीको रातमा पनि बल्दा छ दियो विश्वासको नयन भरिको आँसुमा पानी नयन भरिको आँसुमा पानी बसेको हुन्छ तस्बिर त्यो हृदय भरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा बिछोड हुँदाको दुःखमा पनि बिछोड हुँदाको दुःखमा पनि भरोसा हुन्छ मिलनको झगडा हुँदाको बेलामा पनि पत्यार हुन्छ सहाराको मायालु बिनाको हुँदो कति मायालु बिनाको हुँदो कति उराठ लाग्दो संसार यो पिरती बिनाको हुँदो हो कति निराश एक्लो सम्झना यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा एउटा मान्छे अमृतले मेरा लागि खाना पकाउन हराउँदा आमा फेरि झस्किन्। उनले भनिन्, हामीलाई पाप लाउँछ क्या कान्छा, अछुत भएर नि जान कसरी खुवाउनु गुरुङको छोरोलाई। आमाको हातले पकाएको खाना नपाएको धेरै भयो, आज आमाले पकाएको खाने। मैले भने खाना खाइसकेका रहेछन् घरका सकल परिवारले। आमाले मेरा लागि खाना पकाउन अँगेनोमा आगो फुक्न थालिन्। मलाई बेसमयको पाहुना भएकोमा असहज लाग्यो। पिँढीमा पिर्के गुन्द्रीमाथि बसेर हेरेँ, घरको साँगुरो झ्यालबाट धुवाको मुस्लो पिँढीसम्म आउन थालेको थियो। पिँढीमा न्यानो घाम ताप्दै अमृत र म पोखरामा भएको नदिनको एकल कला प्रदर्शनीबारे गफिन थाल्यौँ। खाना पस्किने बेला आमा रोइहालिन्। भनिन्, दुःख नमान्नु है बाबु, तपाईँलाई देखेपछि जेठो छोरोको झल्को आयो। तपाईँ जस्तै सुन्दर थियो मेरो छोरो पनि। त्यो जैरेको मन किन बिउरो बिउरो। उसले बिराट हाम फालेको पनि 5 वर्ष बितिसक्यो। मलाई भने हिजो जस्तै लाउँछ। मनमा पीर आलै भर त होला।
कति बिर्सन सकिनँ बाबु मैले त त्यसलाई। त्यही बेला ढोकाबाट उत्तिँदै एक बालिका आई र आमाको काखमा गएर बसी। यसका बाबुआमाले यही नासो छाडेर गएर मन बुझाइछु बाबु, नत्र त म रोएरै मरिसक्थेँ उहिल्यै। टाउकाको गम्छा निकालेर आँसु पुस्दै आमाले भनिन्, यो नानी मेरी भतिजी हो, सञ्जीवनी, नदिन र कलाकी छोरी। यो जन्मेकै वर्ष भाउजू बितिन्। अर्को वर्ष दाइले आत्महत्या गर्यो। 6 वर्ष कि लागि अहिले। मैले खाना खाँदै गर्दा अमृतले बच्चीको परिचय खुलस्त पारिदियो। हाम्रो कुराकानी ध्यानपूर्वक सुनिरहेकी फुच्चीले आफ्नो बारे भएको थाहा पाएर लज्जावश हात बटार्न थाली र मलाई क्वारक्वार्ती हेर्दै जिब्रोलाई तल्लो ओठदेखि माथि खेलाउन थाली। खाना खाएपछि एकछिन अमृतको कोठामा आराम गरेँ मैले। भाते निन्द्राले लट्ठ्याइरहेको थियो ज्यानलाई। काली गण्डकीको उकालो ओह्रालोले थाकेको पनि थिएँ। उकालोमा निस्किएको पसिना उभाएर चिसो चिसो हुन लाग्नै थालेको थियो। तसर्थ सिडक ओढेर ओछ्यानमै पल्टी बाहिरतिरको उज्यालो हेरिरहेको थिएँ म। ढोकामा आएर सञ्जीवनीले धेरै पटक च्याइरही मलाई। एक नयाँ मानिस उसको घरमा पाउन लागेको थियो। मेरो मनमा भने एक प्रश्नले घर गरिरहेको थियो, के उसँग आफ्ना बाको केही सम्झना होला? जाम घुम्न सल्लेरीतिर, उतै गएर गफ गरौँला। दाइको कुरा घरमा गर्दा आमा रुन सुरु गर्छिन्। कोठामा पसेर अमृतले भन्यो, म तयार भइहालेँ। घर अगाडि बयरका झाङहरू फैलिएको लामो जहाज ग्राउन्ड, त्यसको दक्षिणी छेउसम्म हिँड्यौँ अमृत र म। त्यसपछि काँडेतार नागेर रुखका असङ्ख्य छायाहरू क्रस परेको सल्लेरीभित्र छिर्यौँ हामी। त्यसको डिलमा पुगेपछि अमृतले जमिनमा खसेर खात परेको सल्ली पिरल जम्मा पार्यो। सल्लाहको अग्लो रुखमुनि लगेर त्यसलाई ओछ्याएर मलाई बस्न अनुरोध गर्यो। मैले यन्त्रवत उसको आदेश मानिदिएँ। ऊ पनि मेरो छेउमै बसेर पारी हेर्दै सल्लाहका पातहरू टोक्न थाल्यो। हाम्रो बीचमा केही समय मौनताले लेग्रो तानिरह्यो। समयान्तरमा होस पाएँ मैले पनि अमृतले झैँ सल्लाहका मसिना पातहरू टोकिरहेको रहेछु। जिब्रोमा पातको अमिलो स्वाद फैलिरहेको थियो। पारी कल्लेरीमा कसैले बजाएको पिपिरीको आवाज कानमा पर्यो। त्यसको जादुले लट्ठायो मलाई। मैले वरिपरि नजर कुदाउन थालेँ। दुईटा फूल देउरालीमा साथै राख्यो जस्तो लाग्छ। कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ। देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ। कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ। दुईटा फूल देउरालीमा गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ। बात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना लत्रे काटी परेलीको सम्झना छ जस्तै लाग्छ। कतै टाढा जाँदाखेरि
सँगै हिँड्यौं जस्तो लाग्छ दुईटा फुल देउरालीमा राती फुल्ने फुला टिपे सिउरिदिए जस्तो लाग्छ कुनै रात बसेको त्यो बासमा ओट मुनि आकाशको छाया मुनि धरतीको रात मुनि बसेको त्यो बासमा बिर्से बिर्से जस्तो लाग्छ सम्झे सम्झे जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँड्यौं जस्तो लाग्छ दुईटा फुल देउरालीमा मभन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। यो छोटो साङ्गीतिक विश्राम अनि व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछौँ। हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खलामा कार्यक्रमको साथमा यति बेला तपाईँसँग छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचनमा अझै कथा प्रसङ्ग यसरी अगाडि बढ्छ। तल धेरै तल प्रकृति र आकाशको रङसँगै आफ्नो रूप बदलिरहने नदी र त्यसको अविच्छिन्न प्रवाह देखिन्थ्यो। कुनै अखण्ड एकल गायन जस्तो नदीको आदिम सुसेली सुनिन्थ्यो। अमृतजी, नदीनको कथा सुन्न यहाँसम्म आएको हुँ म। तपाईँले पोखरामा कुनै दिन कथा सुनाउने बाचा गर्नुभएको थियो। मैले कुरा झिकेँ। अमृत एकछिन मौन पारिपट्टिको कुस्मा बजार हेर्न व्यस्त भयो। किन सुन्न मन लाग्छ तपाईँलाई नदीनको कथा? अमृतको प्रश्नमा बेखुसी झल्किन्थ्यो। म चिसो भएँ। तपाईँलाई मैले पोखरामा भनेको थिएँ, मेरो दाइ पनि नदीन झैँ चित्रकार थियो। उनीहरूले सँगसँगै छाया आर्ट ग्यालरीमा काम गरेका थिए। तपाईँको दाइ पनि मेरो दाइ। म एक आर्टिस्टको कथा थाहा पाउन इच्छुक छु। म दाइको कथा बुझ्न चाहन्छु। म सकेसम्म खुलस्त बन्ने प्रयत्न गरेँ अमृतसँग। स्मरणजी, नदीनका कथा उनका पेन्टिङहरूले नै बताउँछन्। प्रदर्शनीमा तपाईँले किनेको पेन्टिङ नै हेर्नुहोस्, त्यो पनि उनको कथा बुझ्ने एक आधार हुन सक्छ। अमृतले यसो भनेपछि कला प्रदर्शनीमा टाँगिएका उल्टा चित्रहरू र चित्रमा नदीनले पोतेका आकृतिहरू मेरो मस्तिष्कमा खेल्न थाले। यादाले दिएको बुकलेटबाट निस्किएर नदीनका पेन्टिङहरू मेरो आँखाको क्यानभासमा सजिन थाले। साँचो भन्नुपर्दा चल्तीको शैलीमा नभएकोले मैले पेन्टिङहरू छ्याङ्ग बुझ्न सकिनँ अमृतजी। मैले भने, हो, प्राय पेन्टिङहरू उल्टा थिए। ऊ एकछिन फेरि मौन भइदियो। हेर्नुहोस् स्मरणजी, हरेक उल्टो चिजलाई उल्टाइदियो भने सुल्टो हुन्छ। नदीनको कलाकारिताको सार यही थियो।
कलाकार नदिनले कलामा उल्टो शैलीको प्रयोग गरे। सायद तपाईँले चित्र उल्टाएर हेर्नु भएन। अमृतले भन्यो, हो त, मैले चित्रलाई उल्टाएर हेरिनँ। आखिर किन उसले यस्तो शैलीको प्रयोग गरे? नदिनलाई लाग्थ्यो समाजमा धेरै कुरा उल्टा छन् र उल्टा कुरालाई अभिव्यक्त गर्न उल्टै शैलीको प्रयोग सार्थक हुन्छ। चित्रकलामा यो उनको एक नवीन प्रयोग थियो। नबुझिने खतरा पनि त होला नि शैलीको कारण। जस्तो मैले पनि बुझिनँ धेरै कुरा। नदिनको कथा सुन्न लालायत थिएँ म। कुरा उनको कलामा केन्द्रित थियो। सोचेँ ठिकै त छ, मानिसका कर्मले नै त जीवनको कथा रचना गर्छन्। कलाकार नदिन भन्थे, कलाले जोखिमको बाटो हिँड्न जान्नुपर्छ। कला सधैँ बनिबनाऊ बाटो हिँड्दैन। त्यसकारण कलाको क्षेत्रमा क्युबिजम प्रयोग गर्ने पिकासो जन्मिन्छन्, सरियल पेन्टिङ गर्ने डाली जन्मिन्छन्। कला सधैँ मौलिकता र नवीनताको प्यासी हुन्छ। समय लाग्छ, तर मानिसहरूले नयाँ शिल्प अवश्य बुझ्छन्। उनको विचारमा संसारमा नबुझिने कला नै हुँदैन। जो बुझिँदैन त्यो सार्थक कला नै होइन। मात्रात्मक रूपमा कला धेरथोर बुझ्ने चाहिँ हुनसक्छ। अमृतका कुरा गम्भीर थिए। ल हेर्नुहोस्, अमृतले उसको मोबाइलमा सेभ गरिएको एक पेन्टिङ उल्टाइदियो। मोबाइलको स्क्रिनमा मैले त्यस चित्रलाई जुम गरेर हेरेँ। मलाई याद आयो कला प्रदर्शनीमा राखिएको कुनै पेन्टिङको फोटो थियो त्यो। तपाईँले प्रदर्शनीमा देख्नुभएको यो चित्रलाई सिधा हेर्दा धेरै कुरा नबुझिन सक्छ, किनकि यस्ता चित्र हेर्न हाम्रा आँखा अभ्यस्त छैनन्। नयाँपनप्रति हाम्रा आँखा प्राय शङ्कालु हुन्छन्। तर अभ्यस्ततापछि तपाईँले क्यानभासमा कलाकारले उल्टाइदिएका चित्रहरू पनि सजिलै बुझ्न सक्नुहुनेछ। यही चित्र हेर्नुहोस् त, उल्टाइदिने बित्तिकै यो बुझ्न कति सहज भयो, भएन त? दाइ भन्थ्यो, कला मानिसको निष्क्रिय बुझाइ होइन, देख्थ्यो कि यन्त्रवत बुझिहाल्ने। कुनै पनि सिर्जनाले सिर्जना प्रेमीको मानसिक सक्रियताको पनि माग गर्छ। उक्त पेन्टिङ र हामी बसिरहेको वरिपरिको परिवेशमा गजबको सम्बन्ध महसुस भयो मलाई। त्यही चित्रमा त्यही परिवेशको प्रभाव पोतेका थिए नदिनले। कलाकार नदिन भन्थे, प्रकृतिले रचना गरेका सबै चिज सुल्टा छन्, मानिसले रचना गरेका कतिपय कुरा उल्टा। यही कुरा आफ्नै शैलीमा अभिव्यक्त गर्न चाहन्थे उनी। अमृतका कुरा ध्यानपूर्वक सुनिरहे मैले। सायद अमृत आफ्ना यादहरूलाई एकैपटक मानसपटलमा ल्याउन चाहन्थे र उनले यसो भनिरहे झैँ लाग्थ्यो मलाई, आओ यादहरू हो, आओ म निधाएको छैन, कोल्टे फेर्दैछु। यस्तै यस्तै आवाज सुने मैले अमृतका आभासहरूबाट। मनिदाएको छैन, कोल्टे फेर्दैछु। आओ यादहरू, आओ मनिदाएको छैन, कोल्टे फेर्दैछु। सुकेको दिलमा आगो लाएर सुकेको दिलमा आगो लाएर जाओ। आओ यादहरू,
छाएर जाओ आओ यादहरू आओ अधुरो छु म आधा कविता अधुरो छु म आधा कविता आफैमा हेर्छु आफ्नै रमिता आओ पीरहरू आओ पीरहरू आओ मरिसकेको छैन बाटो हेर्दैछु बाँकी छन् आशा सबै लिएर जाओ आओ यादहरू मनिदाएको छैन उल्टे फिर्दैछु सुकेको दिलमा आगो लाएर जाओ आओ यादहरू अमृतको मोबाइलको स्क्रिनमा भएका नदीनका चित्रका फोटोहरू हेरेपछि कुनै मिठो प्राङ्गारिक सङ्गीत मेरो वरिपरि बजिरहेको सुन्न थालेँ। स्क्रिनमा एक छेउदेखि अर्को छेउसम्म नागबेली बगिरहेको नदी देखिन्थ्यो। सल्लेरीको तल बगिरहेको नदी पनि त यस्तै थियो। अब म किनारसँग छालहरूसँग जिस्किरहेको सङ्गीतको पन्यालो दुनियाँमा प्रवेश गरिरहेको थिएँ। समयान्तरमा मलाई लाग्न थाल्यो कि अमृत सशरीर मेरो वरिपरि कतै थिएन। मैले त केवल उसको आवाज मात्र सुनिरहेको थिएँ। सायद प्रकृतिसँग सम्मोहनको स्थितिमा थिएँ म। चित्रमा अचानक बर्खा लाग्यो। काला बादलका गुच्छाहरू आकाशमा ठोकिन थाले। बर्सात सुरु भयो। पानीका बुँदहरू धरतीमा बज्रिँदा निस्कने आवाजले मेरो कानका एकजोर जालीलाई प्रेमपूर्वक स्पर्श गर्न थाले। त्यसमा आकाश चिर्दै मिल्किने चट्याङको आवाज थपियो। पारी मोदी र गडगडाउँदै ओह्रालो ओर्लिरहने मल्याङ्गी खोलाको कोरस थपियो। आधी हुरीसहित मुसलधारे पानी पर्दा नदीको आवाज केही समयका लागि विलुप्त भयो। समयान्तरमा बर्सात रोकियो। अब घरका छाना वा रुखका पातहरूबाट पानीका बुँदहरू झर्दा आउने तप तप आवाज सुनिन थाल्यो। पार्श्वमा चराहरूका चिरिबिरी आवाजहरू सुन्न थाले। भ्यागुताहरूको टरटर आवाज मिसियो त्यसमा। त्यो धुनमा गाउँले घसिया र गोठालाहरूको सुसेली र पिपिरी पनि मिसियो। किसानहरूले जोद्धाको हो तरुणीहरूको लोकगीत, गाईबस्तुको आवाज, रुखहरूको सुसेली सुनिन्थ्यो। पारिपट्टि गाउँबाट हावामा चिप्लँदै बहने ए बा भात खान आऊ जस्ता बोलावट मात्रै होइन, अश्लील गाली समेत सुनिए। कुटानी पिसानीमा व्यस्त रहने मेलको कुक कुक आवाज पहाडमा ठोकिएर वारीपारी गरिरहन्थ्यो। रुखको हाँगामा लुकेर गाउने चराहरूको गीत थपियो। बिहान भालेको कुखुरीका र रातहरूमा कुकुरहरूको आवाज थपियो। स्कुल वा प्रहरी चौकीमा नियमित बजिरहने टिङ टिङ घन्टी र परेडका जोसिला स्वरहरू मिसिए। रेडियोका आवाजहरू, माइकका आवाजहरू, रुख काट्दाका आवाजहरू, झगडा गर्दाका आवाज, बच्चाहरू रुँदाका आवाज, बाजा र भजनका आवाज, बाँसघारी सुसाउँदाका आवाज,
रुखहरू हावामा हल्लिँदा कटकट बज्ने आवाजहरू, यी सबै आवाजहरू मिलेर एक सुमधुर ध्वनि वरिपरि फैलियो। मानव महान प्रकृतिले रचना गरेको यो कुनै दिव्य धुन हो, यो एउटा सुमधुर सानिध्यताको धुन थियो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको। कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाजसँगै कार्यक्रम पुस्तक वाचनको आजको समय सकिने आँट्यो। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? आफ्ना जिज्ञासा, सल्लाह अनि सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम पुस्तक वाचन, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै आजको श्रृङ्खला बिसाइएका कथा प्रसङ्ग आउँदो श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खलाबाट प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमान अनि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष आभार। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभरात्रि। ताहा ताहा जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनोमा सुख पातैमा। सङ्लो मनमा खुल्छ है सँगै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार। म भन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन, सुनौला कृतिहरू,
नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।